माया पानी खाने कल धारा कल को रात दिन तिमी कै झल को नरौ माया समझेर मलाई धुरु धुरु मधे नि रात आउनु भयो पहिलो पटक आए त्यो पनि अब नाइट गाडीमा आए थिएँ अब डेको भ्याइन नि त अब केटाकेटी ट्युसन छ मेरो अब अरू विद्यार्थीहरू छ अनि ट्युसनले गर्दाखेरि भ्याइनँ मैले चाहिँ अनि त्यही भएर नाइटको गाडीमा आएको थिएँ फेरि अब फिमेल चाहिँ म एक्लै परिछु क्या आधी बाटोमा आएर थाहा पाएँ चौभन्दीमा पटुकी बाध्य छैन भन्दैमा पखेरीमा घाँस काट्न जान्य छैन भन्दैमा मलाई नेपाली घटनाले गर्दाखेरि नै अब हामी जस्तो न प्रतिभालाई चाहिँ अलिक गाह्रो परिरहेछ भनौँ न छ नि किन नहुनु अब फ्यामिली अब भनेको बेलामा अब आफ्नो कलेज फी तिर्नुपर्ने हुन्छ होइन अब सानो छँदा चाहिँ अब मलाई चाहिँ आर्मी पुलिस साह्रै मनपर्थ्यो क्या अनि त्यही फिल्डमा जान्छु त्यही अब केही देशको लागि गर्छु भन्ने थियो स्वागत छ यहाँलाई नमस्ते धन्यवाद स्वागत छ यहाँलाई नमस्ते धन्यवाद के छ खबर ठिकै छ सुरुवातमा त परिचय दिनुहोस् म चाहिँ निरुतालो तामाङ इलामबाट इलामबाट कति वर्षको हुनुभयो अहिले म 18 18 वर्ष अनि के छ अहिले पढ्दै हुनुहुन्छ कि पढि नै रहेको छु ब्याचलर फर्स्ट इयरको इक्जाम लेख्नेवाला हो मैले सुरुवातमै तपाईँलाई अब गीत सङ्गीतिक क्षेत्रमा चाहिँ अब केही गर्छु भनेर अब काठमाडौँ आउनु भयो भनेको छु के यो सत्य हो हजुर 100% 100% के छ अब गीत चाहिँ कति वर्षको उमेरदेखिबाट चाहिँ तपाईँले गाउनु थाल्नुभयो के छ यस्तो हो गीत चाहिँ अब सानैदेखि नै गुनगुनाउँदै आयो हो अब त्यस्तो सिकिया चाहिँ छैन अब त्यही कन्टिन्यू गर्नेछु सिक्दै जे होस् तपाईँलाई अब जब थाहा भयो त्यो समयदेखिबाट चाहिँ तपाईँ गीत गाउँदै आउनुभएको छ हजुर हजुर अनि के छ अब कतै तपाईँ सिक्न जानुभएको चाहिँ होइन होइन अब चाहिँ सिक्ने चाहिँ प्लानिङमा चाहिँ छु त्यही हो सङ्गीतको यात्रा अझै अगाडि बढाउनेछु अनि जस्तो कि अब भनौँ न सामान्य मानिसले पनि अब चाहेर पनि अब गीत गाउन सकिन्न भनिन्छ क्या अब स्वर चाहिँ हुनपर्छ अब स्वर मिठो नभइकन चाहिँ अब गीत गाइँदैन होइन त्यस अर्थले अब तपाईँ के छ अब तपाईँको चाहना हो कि के हो पहिलेदेखिबाट अब गीत सङ्गीतमा चाहिँ के गर्छ मलाई चाहिँ अब गीत सङ्गीत चाहिँ एकदमै मनपर्ने हो होइन अनि गाउँदै पनि आएको छु अनि अनि के सानैदेखिबाट अब भनौँ न गीत गाउँदै गर्दाखेरि चाहिँ अब के छ तपाईँलाई स्वरले पनि साथ दियो होला साथसाथै अब भनौँ न म चाहिँ गाउन सक्छु ए भन्ने त्यो त थियो होला नि सुरुमा चाहिँ अब घर गाउँमा चाहिँ गाउँदै आयो होइन अब एक्कासी मैले गाउनु सक्छु यसरी बाहिरतिर अब पर्फर्मेन्स गर्न सक्छु भन्ने हिसाब चाहिँ थिएन मलाई खास चाहिँ अनि मलाई चाहिँ अब मेरै ठुलो दिदीले फोर्स गरे हो त्यही भएर पनि अनि दिदीको फ्यामिलीको सपोर्टले गर्दा पनि अहिले यहाँसम्म आइपुग्यो भन्नु न हामी अब एउटा कुनै एउटा लोकदोरी सुन्छौँ अनि त्यसपछि बाँकी कुराकानी गर्छौँ हुन्छ हुन्छ नसा नसा रगतमा छौ तिमी पिरातीको अर्को नाम हौ तिमी तिमी मलाई परलै नै मन पर्ने तिमी मलाई परलै नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने ओ पिपर रुखे कान्छा मैले हाते गरेर के गर्ने आहा एकदमै राम्रो गाउनु भयो है के छ अब कतिको अब प्र्याक्टिस गर्नुहुन्छ तपाईँले गीत गाउनुमा चाहिँ के छ त्यस्तो खासै प्र्याक्टिसै छैन होइन अब बिस्तारै प्र्याक्टिस अब चाहिँ कन्टिन्यू गर्नेछु क्लास पनि जोइन गर्ने भन्ने तयारीमा पनि छु अनि साथसाथै अनि के छ अब गीत गुनगुनाउने गर्ने त अब घरमा बस्दै गर्दाखेरि अब त्यो प्र्याक्टिस गर्ने त अवश्य नै हुन्छ होला घरमा बस्दै गुनगुनाउनु त्यो भनिन्छ नि बाथरुम सिङ्गर त्यस्तै
अनि अघि अब दिदीको कारणले पनि भन्दै हुनुहुन्थ्यो कि दिदीहरूले अलि सपोर्ट गर्नुहुन्थ्यो? मेरो फ्यामिलीबाट चाहिँ म्युजिकमा चाहिँ एकदम धेरै सपोर्ट छ कि. अब बाबा पनि पहिल्यैदेखि बाँसुरी अनि मादलहरू हार्मोनियमहरू बजाइराख्नु भएको हो होइन. अहिले पनि बाँसुरीमा मजाले गाउनुहुन्छ कि. अनि त्यहाँदेखि त्यही बाबाले पनि प्लेटफर्म नपाउनु भएर हो त्यस्तो भयो त्यति बेलाको. तर अब कतिपयले त अब भनौँ न म्युजिक फिल्डमा लाएर काम छैन, खासै अब अगाडि बढ्न गाह्रो छ पनि भन्नुहुन्छ होला होइन. त्यो भनेको अब आफ्नो आफ्नो सोचाइ पनि जस्तो लाग्छ मलाई चाहिँ. अनि मलाई चाहिँ त एकदमै मनपर्छ म्युजिक फिल्ड चाहिँ. अब के भने भनेपछि अब गीत साङ्गीतिक क्षेत्रबाट नै अब तपाईँ अगाडि बढ्न चाहनुहुन्छ आगामी दिनमा? हजुर. अनि के छ अब भनौँ न, सफल हुन त धेरै सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ. एकदम धेरै सङ्घर्ष त अब गर्नैपर्छ, सङ्घर्ष बिना त केही नै पनि हुँदैन नि त. अब चाहिँ कन्टिन्यू लागि नै राख्नेछु. अब फेरि पढाइ र अब गीत सङ्गीतमा फेरि निरन्तरता दिनुपर्ने हुन्छ, अलिकति समय मिलाउन गाह्रो होला नि त. अब कलेज त बिहान हुन्छ अनि अब दिउँसोको टाइममा चाहिँ फ्री हुन्छ नि त, त्यो टाइममा मिलाएर क्लास जोइन गर्ने प्लानिङमा छ. हामी फेरि अब एउटा गीत सुन्छौँ, त्यसपछि अरू कुरा हामी गर्छौँ. कुन गाउनुहुन्छ? अलिकति आफूलाई राम्रो लाग्ने र अलिकति दर्शक श्रोताहरूलाई अब रुचाउने खालको आस्था रावज्यूको नाकामा फुली गाउनेको गीत गाउन लागिरहेको छु. नखैमा फुल्ली कानैमा ढुङ्ग्री भमलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल चाहिँ कान्छा पाइन्न. माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झझलको, नरौ माया सम्झेर मलाई धुरु धुरु मधे निरातेमा, धुरु धुरु मधे निरातेमा. रेलमा चढी लाउरै जाँदा रेलीमै बनेर पल्टाउनु कान्छा मनको पात्रो फर्किने तारिक गनेर. माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झझलको, नरौ माया सम्झेर मलाई धुरु धुरु मधे निरातेमा, धुरु धुरु मधे निरातेमा. हस् थ्याङ्क यू. एकदमै राम्रो गाउनुभयो. र तपाईँले चाहिँ अब कुन गायक गायिकाको प्रायः जस्तो गीत सुन्नुहुन्थ्यो? म प्रायः भनेको मेरो फेभरेट सिङ्गरै राजु लामा होइन, त्यही म राजु लामाको बेसी सुन्छु अनि आस्था राउतको. तपाईँ तामाङ भएको कारणले के छ अलिकति जाति होइन कास्टमा भन्नु खोजेँ होइन. अब राजु लामाज्यूको यस्तो भोइसमा मिठास बन्छ नि, त्यो मलाई एकदम मनपर्छ क्या. अनि अस्ति भोइसको सुटिङमा नै गएको थियौँ लाइभ सोको, त्यति बेला मैले फर्स्ट टाइम देखेको हो कि उहाँलाई. अनि मैले अब घरमा आएर पनि त्यस्तै क्या, यति धेरै कुरा गरेँ, एकदम मनपर्छ उहाँ. भनेपछि राजु लामासँग चाहिँ के भेट्न चाहनुहुन्छ तपाईँ? भेट्न चाहेको थिएँ अनि भेटेँ पनि भोइस अफको कारणले गर्दाखेरि. ए भनेपछि तपाईँ के भोइस अफ नेपालमा त जानु भएन? यस्तो हो, त्यहाँनिर हाम्रै गाउँको भनौँ न दादा त्यहाँनिर जानु भएको छ, अनि त्यहाँदेखि भूपेन्द्र नेपाल दादा, अनि उहाँकै सपोर्टको लागि चाहिँ त्यहाँनिरसम्म लाइभ सोको लागि सुटिङमा गएको थियौँ, अनि त्यहीँबाट भेट्ने अवसर पनि पाएँ अनि एकदम खुसी पनि लाग्यो. ए भनेपछि तपाईँ यसपालि चाहिँ के अब भोइस अफ नेपालमा जाने आँट गर्नु भएन? होइन छैन त्यस्तो. अब अलि पछाडि बिस्तारै बिस्तारै सिके पछाडि, अब त्यहाँ त धेरै राम्रो राम्रो दादा दिदीहरू हुनुहुन्छ नि त. हामी अब कुनै एउटा गीत सुन्छौँ, हुन्छ? हुन्छ. यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले,
यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। अब यो त गीत अब एकदमै राम्रो गाउनु भयो होइन, तपाईँको आवाज एकदमै राम्रो छ। अब भविष्यमा चाहिँ अब तपाईँको उज्जवल भविष्यको कामना होइन, अब अझै राम्रो गाउँदै जानु होला, अझै राम्रो गर्दै जानु होला, हाम्रो नि शुभकामना छ होइन। अब तपाईँले गायक त भनिहाल्नु भयो, गायिकाको चाहिँ कतिको गीत सुन्नुहुन्छ, के छ? गायिका सुन्नु चाहिँ सुन्छु होइन धेरै, अब बेसी चाहिँ एलिना चौहानकै सुन्छु। एलिना चौहान मनपर्छ? एकदमै मनपर्छ, उहाँको चाहिँ अब पुरै भाषेको टाइपको टोन छ नि त, अनि मलाई पनि प्रायः त्यही टाइपको टोन भन्नुहुन्छ क्या गाउँतिर नि। ए भनेपछि अब एलिना चौहानसँग दाँच्नुहुन्छ? होइन त्यस्तो दाँच्नु खोजे होइन मैले होइन, अब होइन गाउँलेहरूले चाहिँ त्यस्तै भन्नुहुन्छ, कुनैले आस्था राउतको जस्तो भन्नुहुन्छ, कुनैले एलिना चौहान जस्तो भन्नुहुन्छ, त्यही हो। आस्था राउत चाहिँ मनपर्छ? मनपर्छ हजुर, त्यही र उहाँको बढी मात्रामा सुन्छु आस्था राउत र एलिना चौहानजीको चाहिँ। अब हामी के एलिना चौहानको अब एउटा गीत सुन्छ हुन्छ, कुनै एउटा चर्चामा रहेको गीत है, धोकेबाज आउ तिमी भन्ने गाउँछु ल। जुनी भरिलाई रुवाई गायौ तिमी, अझै पनि यो मनमा छौ तिमी, जुनी भरिलाई रुवाई गायौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। थ्याङ्क यू, एकदमै राम्रो गाउनु भयो, अझै अब राम्रो गर्दै जानु होला, आफूले आफूलाई चाहिँ अब भनौँ न गीत साङ्गीतिक क्षेत्रमा चाहिँ अब सुधारेर अगाडि बढ्नु होला होइन। अब के छ एलिना चौहानजीलाई चाहिँ कहिलेदेखिबाट चिन्दै आउनु भएको थियो, के छ? उहाँको चाहिँ मैले कभर सङ सुनेको थिएँ, फर्स्ट कभर सङ उहाँको, त्यहीबाट हिट हुनु भएको नि त उहाँ पनि, अनि त्यही गीत सुनेरै त्यस पछाडि चाहिँ फलो गर्दै गयो है। अनि जस्तो कि अब भविष्यमा एउटा लक्ष्य लिएर अगाडि बढिन्छ कि, अब तपाईँको चाहिँ के थियो सानो छँदामा चाहिँ म यो बन्छु भन्ने थियो होला अवश्य पनि, लक्ष्य लिएर अगाडि बढ्नु भएको थियो होला? पक्कै पनि त्यो त हरेक मान्छेलाई हुन्छ, सानो छँदा चाहिँ अब मलाई चाहिँ आर्मी पुलिस साह्रै मनपर्थ्यो क्या, अनि त्यही फिल्डमा जान्छु, त्यही अब केही देशको लागि गर्छु भन्ने थियो, आर्मी पुलिस बन्छु भन्ने थियो हजुर। अब चाहिँ आर्मी पुलिससँग अब भनौँ न तपाईँ गीत गाउने सपना अब रहर त अब पुरा हुँदैछ होइन, के अब आर्मी पुलिससँग विवाह त गर्ने होइन, त्यस्तो त्यस्तो छैन अहिले, त्यस्तो चाहिँ अब पछिको कुरा त थाहा छैन होइन, अहिलेसम्म चाहिँ त्यस्तो छैन। अनि के छ अब बयान गर्नुहुन्छ होला तपाईँको भोइसको, अब जुन स्कुल कलेजतिर होइन, अब सर म्यामहरूले पनि राम्रो रेस्पोन्स गर्नुहुन्छ होला? एकदमै राम्रो गर्नुहुन्छ, त्यही भएर तिमी पनि म्युजिक क्लास जोइन गर, कन्टिन्यू गर भन्नुहुन्छ, अनि मैले अघि भन्दै थिएँ नि आर्मी पुलिस मनपर्छ, मलाई चाहिँ ट्राई गर्नु मन लागेको थियो, त्यस पछाडि पछि अब भएन, अब ठुलो हुँदै गएपछि सोचाइ पनि चेन्ज हुँदै गयो होइन, अनि अहिले चाहिँ म्युजिक फिल्डतिरै लाग्छु भन्नु। केटा फ्यानहरू नै हुनुहुन्छ होला नि तपाईँ, के छ? फ्रेन्डहरू त अभियसली हुनुहुन्छ, फ्यान फ्यान खै तपाईँको गीत सुनेपछि मोहित हुने कोही कोही केटाहरू हुनुहुन्छ होला? हुनुहुन्छ होला, अब मलाई थाहा छैन कति कतिपय, अब राम्रो गाउँछौ अझै कन्टिन्यू गर, तिमी पनि भोइसमा जाऊ भन्दै चाहिँ भन्नुहुन्छ, तर पनि मन पर्यो तिमी नि मन पर्यो भन्दैन न, त्यस्तो त छैन होइन, त्यस्तो चाहिँ छैन होइन, तर अब हुन्छ नि
गीतहरू गाएर सुनाउँदाखेरि राम्रो गाउँछौ तिमी, अझै प्र्याक्टिस गर, पछि तिम्रो म्युजिकमै राम्रो हुन्छ भन्ने टाइपको चाहिँ हुनुहुन्छ। हो है, अब हामी एउटा गीत सुन्छौँ, त्यसपछि लगभग अब अन्तिम अन्तिम मान्छौँ। सबै दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ है, अब तपाईँको आवाज अब सुनिसक्नु भएको छ, अब दर्शक श्रोताहरूले रुचाइ दिनुहुन्छ भन्ने अब हामीले अपेक्षा गरेका छौँ। एउटा गीत ओके, म चाहिँ आङ्गी छोयङ डोलमाज्यूको कोहो ठुलो को सानो फुलको गीत गाउँछु है त। कोहो ठुलो को सानो खाँचो सबलाई एउटै मानो, कोहो ठुलो को सानो खाँचो सबलाई एउटै मानो, रिसा राग राख्नु किन पर्छ संसार छोडी जानु, रिसा राग राख्नु किन पर्छ संसार छोडी जानु, अन्न कैसी त हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो प्राण गए सबै मिल्ने, अन्न कैसी त हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो प्राण गए सबै मिल्ने, के हुँदैन संसारमा सधैँ टिकी रहने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। थ्याङ्क यू। एकदमै अब राम्रो गाउनु भयो होइन। अब के छ छर छिमेकबाट चाहिँ के हुन्छ रेस्पोन्स, तपाईँलाई कस्तो छ गाउँघरमा भनौँ न, इलाममा जाँदै गर्दाखेरि अब तपाईँको भोइसको प्रशंसा गर्नुहुन्छ? एक्चुली मैले फर्स्ट पर्फर्मेन्स थियो मेरो स्कुलमा, प्रोग्राम थियो, वार्षिक उत्सव थियो, अनि त्यसमा गाएको थिएँ यही नाखेमा फुलिबलको गीतै गाएको थिएँ, अनि एकदमै प्रशंसा गर्नुभएको थियो कि, अनि आस्था राउतको जस्तो स्वर रहेछ ठ्याक्कै, अब कहिले पनि सुनेको थिएन, आज कस्तो सरप्राइज टाइपले सुनायो भन्ने टाइपको कुरा हुन्थ्यो, अनि अझै म्युजिक सिक्दै गर तिमी त झापातिरै बस्छौ यस्तै कुरा आउँथ्यो। अनि फ्यामिलीमा चाहिँ अहिले को को हुनुहुन्छ तपाईँको परिवार? फ्यामिलीमा मेरो आप्पा मम्मी अनि भाइ छ, अनि दिदीहरू दुईजना। मम्मी बाबाहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? मम्मीले चाहिँ पढाइमा फोकस गर्नु भन्नुहुन्छ मम्मी चाहिँ, अनि यता म्युजिकतिर नजा भन्ने टाइपको, अब हुन्छ नि अघि तपाईँले क्वेसन गर्नुभयो नि त्यही टाइपको भन्नुहुन्छ, अनि मैले चाहिँ भन्छु त्यस्तो हुँदैन, सबै मान्छेको अब मान्छेले भनेअनुसार हुँदैन नि त, अनि बाबाले चाहिँ एकदमै म्युजिकलाई सपोर्ट गर्नुहुने, दिदीहरू पनि त्यही। तर अब पछिल्लो समय त अब घटना परिघटनाहरू होइन, अब म्युजिक फिल्म क्षेत्रका हस्तीहरूको होइन सार्वजनिक भइरहेछ, त्यस्तै घटनाले गर्दाखेरि नै अब हामी जस्तो न प्रतिभालाई चाहिँ अलिक गाह्रो परिरहेछ भनौँ न, त्यही हो। बाबा मम्मीले चाहिँ के काम गर्नुहुन्छ इलाममा के छ? मम्मीहरू चाहिँ अब कृषक हो होइन, घरको त्यस्तै घरमा सब्जीहरू लाउनुहुन्छ, अनि त्यही हो। अब इकोनोमिक कन्डिसन कस्तो छ के छ? अब गीत साङ्गीतिक क्षेत्रमा लाग्दा अब धेरै थोरै अब खर्च होला होइन, हरेक कुरा होला, अब सोच्नु भयो होला? हाम्रो चाहिँ अब फ्यामिली चाहिँ एकदम पुअर फ्यामिली हो क्या, अनि अब त्यही मलाई नि अहिलेसम्म दिदीले नै गरिराख्नु भएको छ, ठुलो दिदीले, अनि हुन्छ नि अब हरेक कुरा दिदीले नै गरिदिनुहुन्छ, अब घरबाट त घरबाट पनि गर्नुहुन्छ तर अब घरमा पनि त त्यस्तै अवस्था छ। अनि खेती किसानी भनिसकेपछि अब आम्दानीको स्रोत पनि खासै हुँदैन, त्यस कारणले पनि त्यस्तो धेरै खेती भन्ने पनि होइन, अब गाउँतिर थोरै जमिन छ, अनि त्यसमै थोरै अलिअलि सब्जीहरू त्यही।
फ्यामिली प्रब्लमले गर्दा चाहिँ कहिलेकाहीँ तपाईँ भनौँ न अब इकोनोमिक भनौँ हरेक कुराले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै गाह्रो परेको त्यस्तो दिनहरू चाहिँ त्यस्तो छ कि छैन? अब कुनै दिन कुनै समय चाहिँ कुनै रात चाहिँ तपाईँ रातभरि रोको दिनहरू छन् छ नि, किन नहुनु? अब फ्यामिली अब भनेको बेलामा अब आफ्नो कलेज फी तिर्नुपर्ने हुन्छ होइन, अब भनेको बेलामा आफ्नो पैसा भइदिँदैन त्यस्तै अब त्यस्तै है बाबा मम्मीले पुर्याउन नसकिराख्दाखेरि चाहिँ अब अरू साथीहरू पनि हुन्छन् होइन, अरू साथीहरूको जस्तै भइदियो हुन्थ्यो भन्ने त्यस्ता चाहिँ हुन्छ है? त्यस्तो त भइहाल्छ नि अभियसली, अब साथीहरू उनीहरू अब रमाइरहेको झुमिरहेको उनीहरू पनि अब हामीलाई पनि त रहर लाग्छ नि त अब परिवारको फ्यामिली अब प्रब्लमले गर्दाखेरि अब आफू त्यति मजाले चाहिँ अब अरू जस्तरी फ्रिडमली भनौँ न त्यसरी उयो गर्न पनि सक्छ। अब यस्तो थियो अब घरमा पनि धेरै ऋणहरू थियो क्या, अनि यस्तो बाजे बज्यू खस्नु भएर अनि ठुलो मेरो ठुलो दिदी पनि खस्नु भएको हो कि, तर त्यति बेला चाहिँ म जन्मेको थिइनँ अरे, अनि त्यस पछाडि त्यति बेलादेखिको ऋण थियो अनि त्यसले गर्दाखेरि अब पढाइमा नि धेरै डिस्टर्ब आउँथ्यो क्या, अब भनेको बेलामा त्यस्तै हो नि, अब सरहरूले पनि त किचकिच गरिराख्नु भएको हुन्छ अनि आफूले अब उता भन्न पनि नसक्दाखेरि त्यस्तै भएर चाहिँ अनि अब घरबाट नि अब पैसा माग्दाखेरि पनि गाह्रो हुने क्या आफूलाई, अब कसरी माग्नु त होइन, घरमा आफ्नो अवस्था त थाहा छ नि त आफूलाई, अनि त्यही भएर पनि भनेपछि त्यतिसम्म गाह्रो भयो है तपाईँलाई, भनेपछि समस्यामा पर्नु भएछ धेरै समस्याबाट चाहिँ अहिले चाहिँ यत्तिकोसम्म चाहिँ आइपुगेका छौँ होइन। अब मेरो ठुलो दिदीले पनि एकदम धेरै स्ट्रगल गरिरहेको छ क्या, अब पहिला हाम्रोतिर त गाडी पुग्दैन थियो नि त, अनि बाबाले अब झापामा रुम बस्नको लागि दिदीलाई उँधो पढाउनु झार्दाखेरि 10th मात्रै थियो नि त स्कुल, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कलेज पढ्न झार्दाखेरि बाबाले 3 राति नै उठेर चाहिँ सिरगहरू बोकेर खुत्नाबारीसम्म झापासम्म झारिदिनु भएको थियो क्या बाबाले, अनि त्यस्तै भएको थियो धेरै गरेर चाहिँ अहिले दिदीहरू पनि अब त्यही ठाउँमा पुगेछ भनौँ न है। अब हामी एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ है। आस्था राउत के गाउँछ है? चौभन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्य छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। थ्याङ्क यू। आहा, एकदमै राम्रो गाउनु भयो। अब के छ, इलाम चाहिँ आजै फर्किँदै हुनुहुन्छ तपाईँ? हजुर, आजै फर्किँदैछु अनि गाडीको अहिले 4 कति औ पटक हो तपाईँको यो काठमाडौँको यात्रा? फर्स्ट टाइम हो। फर्स्ट टाइम? हजुर, पहिलो पटक तपाईँ काठमाडौँ आउनुभएको हो? हजुर, पहिलो पटक आएँ, त्यो पनि अब नाइट गाडीमा आएको थिएँ, अब डेरेको भ्याइनँ नि त, अब केटाकेटी ट्युसन छ मेरो, अब अरू विद्यार्थीहरू छ अनि ट्युसनले गर्दाखेरि भ्याइनँ मैले चाहिँ, अनि त्यही भएर नाइटको गाडीमा आएको थिएँ। फेरि अब फिमेल चाहिँ म एक्लै परेछु क्या, आधी बाटोमा आएर थाहा पाएँ, अनि अलि डर पनि लाग्यो, पछाडि फेरि 2 गाडी थियो सँगै आएको अनि त्यसमा चाहिँ फिमेलहरू हुँदो रहेछ। त्यही भएर चाहिँ कस्तो लाग्यो त अब तपाईँ पहिलोपटक काठमाडौँ आउँदै गर्दा चाहिँ यहाँको ठाउँहरू के फरक पाउनुभयो इलाम र काठमाडौँ भनौँ काठमाडौँ? एकदम अब भनिन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी। अब मैले चाहिँ सोच्नु भएको थियो ठ्याक्कै काठमाडौँ छिर्दै गर्दा चाहिँ काठमाडौँ कस्तो छ होला भन्ने एउटा इमेजिन गरिन्छ नि छिर्दै गर्दा? मैले चाहिँ अब पुरै हुन्छ नि अब पढ्नु त पढाएको थिएँ अब डाँडा गाडाले घेरेको यस्तो भनेर, तर अब सोचे त कहाँ हुन्छ त पुरै प्लेन छ होला अब यस्तो यस्तो छ जस्तो लागेको थिएन कि, तर राम्रो रहेछ एकदम मन पर्यो। मन पर्यो? हजुर। अनि धुवाँ धुलो अनि यो सडक अस्तव्यस्त गर्दा फेरि त अलिकति तनाव पनि भयो होला नि तपाईँलाई, त्यहाँ अलिक शान्त ठाउँमा बसिरहेको मान्छेलाई? त्यो पनि हो, तर अब
सहर भएपछि यस्तै हुन्छ ए सहर भएपछि यस्तै हुन्छ है अनि के छ मान्छेहरूमा चाहिँ कतिको फरक पाउनुभयो के हुँदो रहेछ यहाँ काठमाडौँका मानिसहरू चाहिँ अब गाउँतिर र यता भनेको चाहिँ अब यता चाहिँ सबै आफ्नै धुनमा हुन्छ होइन उता त्यो टाइपको हुँदैन कि हो भनेपछि अब पहिलोपटक काठमाडौँको यात्रा चाहिँ एकदमै राम्रो रह्यो समग्रमा भन्नुपर्दा समग्रमा राम्रो भयो अनि आउँदा चाहिँ डर लागेको थियो त्यही हो अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूले तपाईँलाई एकसाथ हेर्दै हुनुहुन्छ मलाई सबैजनाले माया गरिदिनु होला अझै पनि म गीत सङ्गीतको यात्रा अझै अगाडि बढाउनेछु सिकेर अझै राम्रो प्रयास गरेर आउनेछु अनि मलाई एकदमै हौसला प्रदान गर्नुहुने गणेश प्रसाद पौडेल सर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सानैबाट उहाँले पनि मलाई पुरै सपोर्ट गर्दै आउनु भएको छ होइन अब पहिला स्कुलतिर पनि अब नगाउने स्टुडेन्ट होइन अब जबरजस्ती तानेर गाउनु लाउनु हुन्थ्यो कि हो यस्तो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट सम्झिन चाहन्छु अनि यहाँ त्यही हो सबैजनाले माया गरिदिनु होला